प्रभु यीशु ख्रीष्टको नाममा तपाईहरु सबजनालाई जय मसीह छ। आजको यो आराधना संगतिमा उसना मण्डलीका सम्पूर्ण विश्वासीहरू, शाखा मण्डलीका सम्पूर्ण विश्वासीहरू र हामीलाई विभिन्न देशबाट हेरिरहनु भएका हाम्रा विश्वासीहरूलाई म हृदयदेखि जय मसीह भन्न चाहन्छु। मलाई अमेरिकाबाट हेरिराख्नु भएको छ, त्यसपछि अरू देशबाट पनि मैले हेरिरहेको यहाँ देखिरहेको छु र आज म तपाईहरुको बीचमा परमेश्वरले मेरो मनभित्र राखिदिनु भएको एउटा खण्ड पढेर म तपाईहरुको आजको संगतिमा अगाडि बढ्न चाहन्छु। प्रियहरू, आज मैले बोल्ने वचनको शीर्षक चाहिँ औँसीको रात। अनि प्रियहरू, यो औँसीको रात भनेको चाहिँ एकदमै अन्धकार हुन्छ, निष्पट हुन्छ। अनि यसको विषयमा म तपाईहरुलाई केही कुरो सान्त्वना ढाडस लिएर आउन चाहन्छु र विशेष गरी अहिले यतिखेर परमेश्वरले हाम्रो प्रार्थना सुनिराख्नु भएको छ। हामीलाई परमेश्वरले अद्भुत तरिकाले सुरक्षा दिइराख्नु भएको छ र त्यसपछि सारा संसारमा तपाईको कोरोना भाइरसको संक्रमण पनि बढेर गएको छ। अनि यो परिस्थितिमा आज हामीले विशेष गरी नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि नेपाल सरकारले लकडाउनलाई फितलो बनाएर अगाडि बढाइरहेको छ। यसप्रति पनि हामी धन्यवाद भन्नुपर्ने हुन्छ र म आज तपाईहरुको बीचमा यो औँसीको रात जो चाहिँ एकदमै निष्पट हुन्छ अनि हामी प्रभुलाई प्रेम गर्ने मान्छे चाहिँ किन यो बाटो भएर जानुपर्छ भन्ने विषयमा म तपाईहरुलाई उत्साह दिन चाहन्छु। किनकि म आफै यीशु ख्रीष्टलाई विश्वास गरेर परमेश्वरको यो पूर्णकालीन सेवामा आकै मात्र 25 वर्ष भइसक्यो। अनि मैले मेरो व्यक्तिगत जीवनमा हजारौं पटक यो औँसीको रातको अनुभव मैले गरेको छु। त्यसकारणले परमेश्वरको वचन यसैया 8:17 मा यसरी भनिएको छ, याकूबको घरानादेखि आफ्नो मुख लुकाउन हुने परम प्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म मेरो भरोसा राख्नेछु। यसैया 8:17 पद तपाईले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ र त्यसपछि यहाँ भनिएको छ, याकूबको घरानादेखि आफ्नो मुख लुकाउन हुने परम प्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म मेरो भरोसा राख्नेछु। प्रियहरू, कोरोना भाइरसको कारणले गर्दाखेरि सारा संसारलाई नै कोरोना भाइरसको महामारीले अचानक गाँजेको छ। दैनिक जीवनलाई अकल्पनीय रूपमा उथलपुथल पारेको छ। मानिसहरू जताजतै चिन्ता, फिक्री, डर र त्रासमा छन्। कोरोना भाइरसले त हामीलाई सताइरहेको छ। अनि आधुनिक यो सामाजिक सञ्जाल र समाचारहरूले पनि कहिलेकाहीँ CNN, BBC जो संसारका अत्यधिक भरपर्दो माध्यमहरू हुन्, उनीहरूले कहिलेकाहीँ बङ्गालको खाडीबाट अब निकै ठुलो हुरी बतास आउने छ भन्ने कुरोहरू पनि भनेका नै त्रास थपिएको छ। अब केही समय अगाडि तपाईको चाहिँ सल किराहरू आएर तपाईको चाहिँ बाली नारीले नष्ट गर्छ भनेर पनि मान्छे त्रसित भएको छन्। अनि म तपाईलाई उत्साह दिन चाहन्छु। प्रियहरू, समस्यापछि समस्या बढेर गएको छ, तर म तपाईलाई तपाई र मैले यो विषम परिस्थितिबाट जतिसुकै औँसीको रात अथवा यो निष्पट अन्धकार रातको महसुस गरे तापनि म तपाईलाई उत्साह दिन चाहन्छु। प्रभु यीशुले चाहिँ लडेको मानिसलाई उठाएर फेरि गोली हान्ने काम गर्नुहुन्न। त्यसकारणले गर्दा यो वर्तमान परिस्थितिले कतिजनाले व्यापार गुमाएका छन्। अनि प्रिय कतिजना मानिसहरू चाहिँ गम्भीर वियोगमा छन्।
किनकि यो संक्रमणको कारणले गर्दा कतिजनाले आफ्नो प्रिय परिवारका सदस्यहरू गुमाइरहेका छन्। कतिजना हामीले चिनेका विश्वासीहरू यो रोगसँग लडिरहेका छन्। अनि प्रियहरू, यो विषम परिस्थिति अथवा यो कोरोना भाइरस मानव जातिमा सर्नको लागि राज्यको सरकारले लकडाउन अथवा यो बन्दाबन्दीको परिस्थिति सिर्जना गरेर सबैजनालाई जोगाउने प्रयास गरिरहेको छ। र अहिले म तपाईलाई याद दिलाउन चाहन्छु, इतिहासमै क्रिस्चियनहरूले इन्टरनेटको प्रयोग गरी तपाईको चाहिँ प्रार्थना गरेको, उपवास गरेको र आधुनिक प्रविधि अर्थात् इन्टरनेटलाई प्रयोग गरेर सारा संसारभरिका मानिसहरूलाई जुमद्वारा, त्यसपछि फेसबुक लाइभद्वारा विभिन्न तवरले तालिमहरूको आयोजना गरेर उत्साह दिने काम पनि भइरहेको छ। र मैले धेरै स्रोतहरूको रिसर्च गर्दाखेरि मलाई यस्तो महसुस भएको छ, सायद प्रभुका जनहरूले एकदमै उपवास गरेको, आफूले आफूलाई तयारी गरेको, त्यसपछि प्रभुसँग नजिक भएको समय यो जस्तो लाग्छ। मेरा मण्डलीका एकजना सहकर्मी प्रभुका दासले यसरी भन्दै हुनुहुन्थ्यो, उहाँले जब कोरोना भाइरसको त्रास आयो एकै दिनमा 100 अध्यायभन्दा बढी बाइबल तपाईँको पढ्नुभयो भनेर मलाई जानकारी दिनु भएको थियो। अनि आज म तपाईहरुलाई याद दिलाउन चाहन्छु, हामीले उपवास प्रार्थना गरिरहेका छौं, त्यसपछि हामीले प्रार्थना पनि गरिरहेका छौं, विभिन्न सामाजिक सञ्जालद्वारा तपाईको चाहिँ परमेश्वरको वचनद्वारा उत्साह पनि महसुस गरिरहेका छौं। तर कतै यस्तो अवस्थामा पनि तपाई र मैले प्रार्थना गरे जस्तोको उत्तर नपाउँदा कतै तपाईले यी दिनहरुमा औँसीको रातको जस्तो महसुस गरिराख्नु भएको त छैन? अनि प्रियहरू, म तपाईलाई आज उत्साह दिन चाहन्छु। बाइबलमा विगतका दिनहरुमा अथवा इतिहासमा परमेश्वरका महान दासहरूले पनि यो औँसीको रात जस्तै निष्पट अन्धकारको महसुस गर्नुभएको थियो। अनि यस्ता समयहरूलाई प्रभुका दासहरूले विभिन्न नामले चित्रण गर्नुभएको छ। कसैले यस्तो समयलाई परमेश्वरको अनुपस्थिति भएको समय भनेर पनि भन्नुभएको छ। कसैले तपाईको हिउँदको हृदय भनेर पनि भन्नुभएको छ। कसैले विशेष गरी अमेरिकन एकजना नाम चलेको प्रभुका दास A.W. टोजरले यस्तो समयलाई रातिको सेवकाई भनेर भन्नुभएको छ। अब म तपाईलाई याद दिलाउन चाहन्छु, यीशु पछि परमेश्वर पितासँग यदि अरु कोही नजिक थियो भने दाउद बाहेक अरु कोही पनि थिएन। किनकि परमेश्वर पिताले दाउदलाई आफ्नो हृदयको मानिस भनेर भन्नुभएको छ। प्रिय तपाईले प्रभुको वचन पढ्नुभयो भने परमेश्वरको वचनले यसरी भन्दछ कि मेरो हृदय अनुसारको मानिस। दाउदलाई मात्र परमेश्वरले मेरो हृदय अनुसारको मानिस भनेर सम्बोधन गर्नुभएको छ। मैले अघि नै भनिहालेँ, परमेश्वरका दासहरूले इतिहासमा यस्तो एउटा निष्पट औँसीको रातको महसुस गरेका छन् भने परमेश्वरको दास दाउद, मैले अघि भने फेरि भन्न चाहन्छु, यीशु पछि यदि अरु कोही परमेश्वर पितासँग नजिक छ भने दाउद मात्र हो। अनि दाउदलाई पिताले भन्नुभएको छ, यिनी चाहिँ मेरो हृदय अनुसारको मानिस। तर प्रियहरू, हृदय अनुसारको मानिस दाउदले पनि बाइबलमा परमेश्वर पिताको
अनुपस्थितिको गुनासो पटक पटक गरेका छन्। कहीँ उनले यसरी भनेका छन्, परमेश्वर तपाईँ यो कष्टको समयमा किन आफ्नो अनुहार मदेखि लुकाउनुहुन्छ? प्रियहरू, उनले यसरी भन्छ, हे परमप्रभु तपाईँ किन टाढा उभिनुहुन्छ? अनि कुनै ठाउँमा उनले यसरी पनि भनेका छन्, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो? अनि उनले यसरी पनि भनेका छन्, मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? मलाई किन त्याग्नु भयो? अनि प्रियहरू, पिताले मेरो हृदयको अनुसारको व्यक्ति भनेर सम्बोधन गरेको दाउदले पनि औँसीको रातको अनुभव गरेका छन्। अनि आज म तपाईहरुलाई उत्साह दिन चाहन्छु। तपाईले उपवास प्रार्थना गरिराख्नु भएको छ होला, तपाईले प्रियहरू प्रार्थना गरिराख्नु भएको छ होला, बाइबल पढिराख्नु भएको छ होला, पश्चाताप गरिराख्नु भएको छ होला, तर पनि तपाईले प्रार्थना गरे अनुसारको उत्तर आएको छैन भने तपाई निराश नहुनु होला, किनकि हामी हाम्रो विश्वासको यात्रामा यस्तो परिस्थितिको बाटो भएर जानुपर्ने हुन्छ। प्रियहरू, म आफैले हजारौं पटक यस्तो परिस्थितिको महसुस गरेको थिएँ। दाउदले मलाई किन त्याग्नु भयो, दाउदले तपाई मध्ये किन टाढा हुनुभयो भने तापनि निश्चय नै परमेश्वरले दाउदलाई त्याग्नु भएको थिएन, अनि तपाई र मलाई पनि परमेश्वरले त्याग्नु हुने छैन। म तपाईलाई उत्साह दिन चाहन्छु, किनकि बाइबलमा परमेश्वरले भन्नुभएको छ, कहिलेकाहीँ परमेश्वरले आफ्नो अनुहार हामीबाट लुकाउनु हुनेछ। प्रियहरू, यशाया 8:17 मा परमेश्वरको वचनले भन्छ, उहाँ चाहिँ कहिलेकाहीँ आफ्नो मुख हामीबाट लुकाउनुहुन्छ। हामीलाई विश्वास गर्ने क्रमको यात्रामा यस्तो सिकाइएको छ कि जब हामी यो औँसीको रात जस्तो निष्पट समयबाट जान्छौं, मानिसहरूले धेरैचोटि चाहिँ आफूले सम्झे जतिको पापको पश्चाताप गर्छ। अनि प्रियहरू, तपाईँ आफूले कल्पना गरे अनुसारको सबै पापको पश्चाताप गर्नुहुन्छ र पनि तपाईलाई केही हुँदैन। तपाईले चिने जानेको र चोट पारेको मान्छेलाई क्षमा माग्नुहुन्छ र पनि तपाईलाई केही पनि हुँदैन। तपाईले दिया बलसलाई ठुलो स्वरले हकार्नुहुन्छ, डाँट्नुहुन्छ र पनि तपाईलाई केही पनि हुँदैन। तपाई उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, जाने बुझेका बाइबलहरू पढ्नुहुन्छ, वचनहरू सुन्नुहुन्छ र पनि तपाईलाई केही पनि हुँदैन। अनि तपाई सोच्नुहुन्छ के भइरहेको छ। अनि प्रिय, म तपाईलाई याद दिलाउन चाहन्छु, परमेश्वरका दासहरू, तपाईले जस्तै यस्तो अनुभव गरेर गएका थिए। फेरि म यो जोड दिन चाहन्छु, यीशुपछि पितासँग सबभन्दा नजिक व्यक्ति भनेकै दाउद हुन्। दाउदलाई परमेश्वरले यिनी मेरो हृदय अनुसारको मानिस भनेर त्यस्तो घनिष्ठ सम्बन्ध भएको दाउद पनि त्यस्तो निष्पट अँध्यारोको बाटो भएर गएको थियो। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, प्रियहरू, यो लकडाउनको समयमा हामीले प्रार्थना गरिरहेका छौँ, उपवास बसिरहेका छौँ, अनि प्रियहरू बाइबल पढिरहेका छौँ, वचन सुनिरहेका छौँ। अनि प्रियहरू, मैले भनिहालेँ, सामाजिक सञ्जालको प्रयोग गरेर तालिमहरूको आयोजना गरिएको छ, जुमद्वारा एकअर्कालाई प्रेरणा दिने काम गरिरहेको छ, र पनि यति हुँदाहुँदै हामीले सोचे अनुसारको प्रार्थनाको उत्तर पाएका छैनौँ, किनकि हामी सबैजनाको चाहना छ कोरोना भाइरस यस संसारबाट हटेर गएको होस्। कोरोना भाइरसद्वारा संक्रमण भएका मानिसहरूले लडेर जीवन पाउन्। प्रियहरू, यो हाम्रो प्रार्थना छ, तर हामीले यो प्रार्थनाको उत्तर पाएको छैनौँ। के यसको अर्थ परमेश्वर तपाईलाई छोड्नुभयो, त्याग्नुभयो? होइन प्रिय, होइन। किनकि परमेश्वरको वचनले बाइबलमा स्पष्ट गर्दछ कि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुने छैन, कहिले पनि छोड्नु हुने छैन। अनि प्रियहरू,
म तपाईलाई फेरि उत्साह दिन चाहन्छु। तपाईँ र मैले यीशुलाई विश्वास गरिसकेपछि एकपल्ट अनि कयौं पल्ट औँसीको रातको अनुभव गरेर जानै पर्ने हुन्छ। प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, यस्तै कष्ट र विचलित समयमा हामीले गरेको प्रार्थनाको उत्तर हामीले प्राप्त नगर्दाखेरि परमेश्वरले हामीलाई यस्तो परिस्थितिबाट पनि हाम्रो विश्वासलाई बलियो बनाउनुहुन्छ। प्रियहरू, बाइबलमा तपाईले परमेश्वरको वचन अनुसार हेर्नुभयो भने अय्युबले पनि यस्तै कुराको अनुभव गरेका छन्। उनले यसरी भनेका छन्, यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिन, उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेटाउँदिन, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिन। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैं ठहरिनेछु। प्रियहरू, म तपाईलाई उत्साह दिन चाहन्छु। अय्युबले एकै दिन आफ्नो परिवार गुमाए, अय्युबले एकै दिन आफ्नो स्वास्थ्य गुमाए, अय्युबले आफूसँग भएका सबै कुराहरू एकैताल गुमाए अनि उनी औँसीको रात जस्तै निष्पट परिस्थितिको अनुभव गर्दै उनी अगाडि बढेर गए। तर पनि यस्तो कष्टको समयमा पनि अय्युबले परमेश्वर भलाइ र प्रेम गर्ने हुनुहुन्छ भन्ने कुरो बिर्सेनन्। अय्युबले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरो बिर्सेनन्। अय्युबले यो परिस्थितिमा पनि परमेश्वरले मेरो जीवनको चाल देख्नु भएको छ भन्ने कुरो उनले बिर्सेनन्। परमेश्वरले सबै कुरो नियन्त्रण गर्नुहुन्छ भन्ने कुरो उनले बिर्सेनन्। अनि प्रियहरू, म तपाईलाई आज उत्साह दिन चाहन्छु। तपाईले प्रार्थना गरेको अनुसार उत्तर पाउनु भएन भने पनि परमेश्वर तपाईलाई त्याग्नु भएको छैन, परमेश्वर तपाईलाई छोड्नु भएको छैन। अनि म तपाईलाई फेरि उत्साह दिन चाहन्छु। हामी मात्र होइन, परमेश्वरका विभिन्न दासहरू र बाइबलमा प्रभुका विभिन्न नायकहरूले यस्तो परिस्थितिको सामना गरेर जानु भएको छ। अनि म तपाईलाई आज यो औँसीको रात जस्तो निष्पट समयको बाटो भएर जाँदाखेरि हामीले के गर्नुपर्छ भन्ने विषयमा तपाईलाई प्रभुको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, हामीले यस्तो निष्पट औँसीको रातको बाटो भएर जाँदाखेरि गर्नुपर्ने पहिलो कुरो भनेको चाहिँ हामीले कस्तो अनुभव गरेका छौं त्यस्तै अनुभव परमेश्वरलाई बताउने। प्रियहरू, मैले अघि भनिहालेँ, हामीले विश्वास गर्ने यात्राको समयमा हामीलाई जब दुःख हुन्छ, कष्ट हुन्छ, हामी यस्ता कुराहरू गर्छौँ। हामीले कल्पना गरेका सबै पापको क्षमा माग्छौँ। चोट परेका मान्छेहरूलाई हामी क्षमा माग्छौँ। दियाबलसलाई एकदमै ढाँट्छौँ। अनि प्रियहरू, बाइबल पढ्छौँ, हरेक कुरा गर्छौँ, तर पनि तपाईँ र मैले हामीले प्रार्थना गरेको उत्तर पाउँदैनौँ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, बाइबलले स्पष्ट बताउँछ कि यीशुलाई विश्वास गर्ने क्रममा परमेश्वरले कहिलेकाहीँ उहाँको मुहार हामीदेखि लुकाउनुहुन्छ। अनि यो लुकाउन पर्ने कुरा चाहिँ तपाईँ र मलाई बलियो बनाउनको लागि हो। त्यस कारणले गर्दा यदि तपाईँ र तपाईँले मैले प्रार्थना गरेको उत्तर पाएको छैनौँ, तपाईँ र मैले सोचे अनुसारको परिणाम हासिल गरेका छैनौँ र यो निष्पट औँसीको रातको बाटो भएर गइरहेका छौँ भने तपाईँ र मैले पहिलो गर्नुपर्ने कुरो चाहिँ यस्तो औँसीको रातको महसुस गरिरहेको बेलामा तपाईँले जस्तो महसुस गर्नुहुन्छ
त्यस्तै कुरो परमेश्वरलाई स्पष्ट बताउनुहोस्। प्रियहरू, अयुबले यस्तो त्यो समयमा जब अयुब त्यो बाटो भएर गएका थिए, अयुबले यसरी भनेका छन्, यसकारण म चुप लागि बस्ने छैन, मेरो मनको पीरमा म बोल्ने छु, मेरो प्राणको व्याकुलतामा म उजुरी गर्नेछु। अयुब 7:11। अयुबले एकै रात आफ्नो एकै दिनमा आफ्नो परिवार गुमाए, आफ्नो स्वास्थ्य गुमाए, आफ्नो व्यापार व्यवसाय भएका कुराहरू सबै गुमाए, तर पनि त्यो समयमा, त्यो औँसीको रातमा अयुबले भन्दैछन्, यो पीरको समयमा पनि म चुप लाग्ने छैन। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, मलाई थाहा छैन तपाईँ यो अवस्थामा कस्तो भएर गइराख्नु भएको छ। प्रार्थना गर्नुहुन्छ, उपवास गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, छाती पिटी पिटी तपाईँको चाहिँ पश्चाताप गर्नुहुन्छ, र पनि तपाईँले वर्षौंदेखि अनुभव गरेको त्यो आत्मिकी शक्तिको अनुभवहरू पनि चकनाचुर भएको महसुस गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यस्तो अवस्था खाँचो तपाईँलाई छ, किनकि परमेश्वरको हृदयको सबभन्दा नजिक का व्यक्ति दाउदले पनि यो औँसीको रातको महसुस गरेका थिए। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँले जस्तो अनुभव गर्नुभएको छ त्यस्तै कुरो परमेश्वरलाई बताउनु होला। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो औँसीको रातको बाटो भएर गइरहेको बेलामा गर्नुपर्ने दोस्रो कुरो भनेको चाहिँ परमेश्वर को हुनुहुन्छ, अर्थात् उहाँको अपरिवर्तनीय स्वभावमाथि ध्यान दिएर एकीकृत भइराख्नुहोस्। प्रियहरू, हामी बदलिन्छौँ, परमेश्वर बदलिनुहुन्न। प्रियहरू, परमेश्वर कहिले पनि नबदलिने परमेश्वर हुनुहुन्छ। परिस्थितिहरू बदलिन पनि सक्छन्, नबदलिन पनि सक्छन्, तर परमेश्वरको उपस्थिति कहिले पनि बदलिने छैन। अनि प्रिय, यति बेला तपाईँले प्रार्थना उत्तर नपाए पनि, तपाईँले सोचे अनुसार कुरा नभए तापनि, यो निष्पट औँसीको रातको बाटो भइरहेको बेलामा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्ने विषयमा होइन, परमेश्वर को हुनुहुन्छ भन्ने विषयमा चाहिँ ध्यान दिइरहनु होला। अनि त्यति बेला तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ, प्रियहरू, प्रार्थना उत्तर नआउँदाखेरि पनि, कोरोना भाइरसले सताइरहँदाखेरि पनि, कोरोना भाइरसको डर र त्रासको बिचमा पनि हामीले गर्नुपर्ने यो कुरा भनेको चाहिँ हामीले याद गर्नुपर्छ, परमेश्वर भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, परमेश्वर मसँग हुनुहुन्छ। म जस्तो सुकै परिस्थितिबाट गुज्रिरहेको छु भन्ने कुरो पनि परमेश्वरले जान्नुहुन्छ। उहाँले मेरो हेरचाह गर्नुहुन्छ। उहाँले मेरो जीवनको निम्ति उत्तम योजना बनाउनु भएको छ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले ज्योतिमा भन्नुभएका कुराहरूमाथि अन्धकारमा हामीले कहिले शङ्का गर्नु हुँदैन। फेरि म उत्साह दिन चाहन्छु, परमेश्वरले ज्योतिमा भन्नुभएका कुराहरूमाथि हामीले अन्धकारमा कहिले शङ्का गर्नु हुँदैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, औँसीको रात जस्तो निष्पट अन्धकारको बाटो भएर जाँदा पनि हामीले गर्नुपर्ने तेस्रो कुरो भनेको चाहिँ परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भने उहाँमाथि हामीले विश्वास गर्नुपर्ने हुन्छ। प्रियहरू, आत्मिक सुखापन सबैको जीवनमा आउँछ, सङ्कट सबैको जीवनमा आउँछ, आरोप दोष प्रत्यारोप सबैको जीवनमा आउँछ, निराश सबैजना हुन्छ। फेरि म तपाईँलाई बताउन चाहन्छु, यीशु पछि सबभन्दा बढी नजिक अरू कोही थियो भने दाउद मात्र थियो। पितालाई यीशुले भन्नुभयो, तिमी मेरो हृदयको टुक्रा हो, हृदय अनुसारको मानिस हो। तर हृदय अनुसारको मानिसले पनि औँसीको रात जस्तो निष्पट अन्धकार
समयको अनुभव गरेको छ। त्यसकारण प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँहरू कतिजनाले गल्ती गरेको विषयमा, मिस्टेक गरेको विषयमा तपाईँलाई ग्लानी छ होला। प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु, कहिलेकाहीँ हाम्रो जीवनमा मिस्टेक हुनु पनि आवश्यक छ, हार खान आवश्यक छ। किनकि यस्ता कुराहरूले हामीलाई प्रियहरू यो औँसीको रात जस्तो समयलाई पार गर्न सिकाउँछ। अनि हामी जब यस्ता बाटोहरू भएर जान्छौँ हामीले अरूलाई निर्माण गर्न सक्छौँ। त्यस कारणले प्रियहरू यो औँसीको रात जस्तो निष्पट समयमा पनि परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भन्ने विषयमा हामीले उहाँमाथि विश्वास गर्नुपर्ने हुन्छ। आत्मिक सुक्खापन आएको बेलामा प्रियहरू हामी भावनामा हिँड्ने होइन, तर धैर्यतापूर्वक परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गर्ने हो। प्रियहरू म तपाईँलाई उत्साह दिन चाहन्छु। 2003 सालमा जब म फिलिपिन्समा अध्ययन गर्दै थिएँ, मलाई प्राणघातक रोग क्यान्सरले आक्रमण गर्यो। अनि त्यो समयमा मसँग नेपाली भाषामा भन्नु भने फुटेको कौडी पैसा पनि थिएन। म स्कलरसिपमा पढ्दै थिएँ, मेरो 3 जना नानीहरू त्यहाँ थिए। प्रियहरू अङ्ग्रेजी भाषा मलाई राम्रोसँग आउँथेन। म त्यस्तो बौद्धिक तीक्ष्ण बुद्धि भएको मानिस थिइनँ। अनि प्रियहरू मेरो श्रीमती 2 जीवको हुनुहुन्थ्यो, पढाइको चाप त्यतिकै थियो, क्यान्सर रोगले मलाई त्यतिकै सताएको थियो, रुपियाँ पैसा एउटा पनि थिएन। अनि त्यो समयमा उपवास बस्यौँ, रुवाबासी भयो, सब थोक भयो, तर पनि मलाई क्यान्सर रोग निको भयो। मैले मेडिकल प्रोसिड्युरबाट अगाडि बढ्नु पर्यो। अनि प्रियहरू त्यो नयाँ ठाउँ थियो। अनि त्यति नै बेला फेरि अहिलेको जस्तै यो कोरोना भाइरसको जस्तै सार्स रोगको महामारी थियो। एकले अर्कोलाई छुन नहुने, सेनिटाइजर प्रयोग गर्नुपर्ने, मास्क लाउनु पर्ने, हरेक कुराहरू थियो। अनि प्रियहरू मैले मेरो जीवनमा हजारौं पटक यीशु ख्रीष्ट हुनुहुन्न भन्ने कुरा सोचेको थिएँ। परमेश्वर हुनुहुन्छ भने मलाई किन यस्तो कुरो भयो? प्रियहरू श्रीमतीलाई हेर्दछु, उनको ढोल जस्तो 2 जीवको पेट थियो, आफै क्यान्सरबाट गुज्रिरहेको थिएँ। पढ्न नसकेर अङ्ग्रेजी भाषाको त्यो पीडाले म एकदमै निराश भएको थिएँ। तर त्यस्तो त्यो निष्पट अन्धकार समयको बाटो भएर जाँदाखेरि पनि परमेश्वर हुनुहुन्न भनेर प्रश्न गरिरहेको अवस्थामा पनि समय समयमा परमेश्वरको विश्वासयोग्यताको महसुस मैले गरिरहेँ। म प्रभुलाई धन्यवाद भन्न चाहन्छु त्यो औँसीको रात जस्तो निष्पट अनुभवको लागि। प्रियहरू त्यस्तो सङ्कटमा पनि परमेश्वरले मलाई सार्स रोगबाट जोगाउनु भयो, क्यान्सर रोगबाट बचाउनु भयो। अङ्ग्रेजी जस्तो भाषा जो मलाई आउँदैन थियो त्यसमा मलाई प्रभुले बुद्धि र ज्ञान दिनुभयो। त्यसपछि त्यो समयको दीक्षान्तर समारोहमा परमेश्वरले मलाई तपाईको यो क्यारेक्टर एक्सिलेन्स, लिडरशिप एक्सिलेन्स, एकाडेमिक एक्सिलेन्स जस्तो सबभन्दा सम्मानित पुरस्कारद्वारा पनि मलाई परमेश्वरले मेरो इज्जत र प्रतिष्ठा बढाइदिनु भयो। अनि म यी सबै कुरा प्रति घमण्ड चाहिँ गर्दिनँ, किनकि म गर्व मात्र गर्छु। आज म जे छु परमेश्वरको कृपा र अनुग्रह कारणले मात्र छु। त्यसकारणले तपाईहरुलाई म उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईले जतिसुकै पश्चाताप गरे पनि, जतिसुकै उपवास बसे पनि, तपाईले कल्पना गरेका सबै पापहरू एक एक गरेर स्वीकार गरे पनि, प्रियहरू तपाईले चिन्जानका सबै मानिसहरूलाई क्षमा मागेर हिँडे तापनि, नम्र बनेर झुकेर हिँडे तापनि, प्रियहरू तपाईहरु यस्तो औँसीको रात जस्तो निष्पट बाटो भएर जानै पर्ने हुन्छ। यो हामीलाई आवश्यक छ। हामीलाई जति सफलताको आवश्यकता छ, हामीलाई जति समृद्धिको आवश्यकता छ, प्रियहरू हामीलाई त्यति नै चोटपूर्ण औँसीको रात जस्तोको अवस्था पनि छ। किनकि यस्तै कुराले मात्र हाम्रो विश्वासलाई बलियो बनाउँछ। यस्तै कुराको बाटो भएर गयौँ भने मात्र हामीले अरूलाई
निर्माण गर्न सक्छौँ। अनि यो औँसीको रात जस्तो निष्पट बाटो भएर जाँदाखेरि या हामीले गर्नुपर्ने, मैले अघि पहिलो कुरो बताएँ तपाईँलाई, हामीले जस्तो अनुभव गरेका छौँ त्यस्तै कुरो परमेश्वरलाई हामीले भनियो। तपाईँलाई डर लागेको छ, शङ्का लागेको छ, वचनमाथि तपाईँलाई विश्वास गर्न अप्ठ्यारो परेको छ, तपाईँलाई जस्तो महसुस भएको छ तपाईँले त्यस्तै गर्नु। तपाईँलाई परमेश्वरप्रति एङ्गर महसुस भएको छ, तपाईँले एङ्गर महसुस गरेर तपाईँले बताउनु होला। अनि प्रियहरू, परमेश्वर को हुनुहुन्छ? परमेश्वरको अपरिवर्तनीय स्वभावमा तपाईँले ध्यान दिनु होला। अनि तेस्रो कुरा चाहिँ परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ भन्ने विषयमा भरोसा राख्नु होला। अनि अन्तिम कुरा चाहिँ परमेश्वरले तपाईँको निम्ति पहिलेबाट गर्नुभएका कुराहरूलाई याद गर्नु होला। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, फेरि आजभन्दा ठ्याक्कै 100 वर्ष अगाडि कोरोना भाइरस जस्तै स्पेनिस फ्लू त्यो संसारमा आएको थियो। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यो समयमा 5 करोड मानिसहरूको मृत्यु भएको थियो। अमेरिकामा मात्र 5 लाख मान्छेहरूको मृत्यु भएको थियो। त्यो समयमा लासलाई उठाउने मानिसहरू नभएर बुलडोजरले लासहरूलाई उठाएर च्यान गाडीमा लाने काम भएको थियो। तर त्यो विषम परिस्थितिमा पनि, त्यो औँसीको रात जस्तो निष्पट समय पनि अमेरिकामा भएका मानिसहरूले परमेश्वरमा विश्वास गरे, भरोसा गरे र त्यो स्पेनिस फ्लूद्वारा सङ्क्रमित भएका मानिसहरूले परमेश्वरमा आशा गरे। अनि प्रियहरू, त्यो समयमा, त्यो रातको औँसीको रातको समयमा ती मानिसले विश्वास गरेका कारणले गर्दा मानव इतिहास यो ठाउँमा आएको छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँलाई म याद दिलाउन चाहन्छु, प्रियहरू, तपाईँको जीवनमा पनि विगतको दिनमा परमेश्वरले महान काम गर्नुभएको छ। अहिले यो कोरोना भाइरस भइरहेको छ। प्रियहरू, मेरो आफ्नै सेवकाईमा 60% भन्दा बढी अपरेसन अब हामीले कट डाउन गर्नु परेको छ। हाम्रा आर्थिक स्रोतहरू घटेर गएका छन्। हाम्रा मानिसहरूले रोजगारी गुमाएका छन्। अनि प्रियहरू, एक प्रकारको ठुलो दबाव आएको छ। अनि सारा संसारभरि नै यो कोरोना भाइरसले प्रभाव पारेको छ। तर यो समयमा पनि विगतमा परमेश्वरले गर्नुभएको महान कामलाई हामीले याद गर्नुपर्ने हुन्छ। प्रियहरू, म यो समयमा चाहिँ यो मेरो प्रार्थनाको उत्तर किन आएन, कोरोना भाइरस किन हटेर गएन भन्ने विषयमा छैन। 2003 सालमा परमेश्वरले मलाई सार स्रोतबाट बचाउनु भयो, क्यान्सर रोगबाट बचाउनु भयो। बुद्धिहीन र अज्ञानताको बीचमा अङ्ग्रेजी भाषा कमजोर हुँदाखेरि परमेश्वरले बुद्धि दिएर मलाई त्यो बाइबल कलेजमा पढ्दाखेरि उहाँले मलाई त्यो समयमा सबभन्दा सर्वोत्कृष्ट पुरस्कार दिनुभयो भनेर मैले याद गर्नुपर्ने हो। अनि तपाईँको जीवनमा तपाईँले यीशुलाई विश्वास गरिसकेपछि आजको दिनसम्म तपाईँको कुनै प्रार्थनाको उत्तर आएको छैन भने पनि तपाईँको स्तुति प्रशंसाको एउटै कारण भनेको चाहिँ प्रभु यीशु ख्रीष्टको कल्वरी क्रुसको मृत्यु हो। किनकि परमेश्वरले तपाईँ र मलाई कोरोना भाइरस भन्दा खतरा भाइरस जो पाप हो त्यसबाट छुटकारा दिनलाई कल्वरी क्रुसमा उहाँ मर्नु भएको छ। अनि प्रिय, आज म तपाईलाई कल्वरी क्रुसमा यीशु ख्रीष्टले त्यो मृत्युको अनुभव गर्दाखेरि गर्नुभएका 1-2वटा कुराहरू तपाईँको बीचमा म राख्न चाहन्छु। पहिलो कुरो, उहाँको क्रुसीकरणको समयमा प्रियहरू, सबभन्दा पहिला प्रभु यीशुको वस्त्र च्यातिएको थियो। उहाँलाई नाङ्गो बनाइएको थियो। चिन्नै नसक्ने गरेर उहाँलाई कुटिएको थियो। उहाँले कोर्राको चोट सहनुभयो। मानिसहरूले उहाँको अवहेलना गर्दै, गिल्ला गर्दै काँडाको मुकुट पहिराइदिएका थिए र तिरस्कार गर्दै उहाँको शरीरमा जथाभावी थुकेका थिए। निर्दयी र क्रूर मानिसहरूबाट उहाँलाई अपमानित गरिएको थियो। अनि प्रियहरू, हाँसो उडाउँदै उहाँमाथि पशु भन्दा पनि निष्कृष्ट व्यवहार प्रकट गरिएको थियो। अनि त्यति मात्र होइन, गरौँ क्रुस बोकेर डाँडामाथि लैजानलाई बाध्य तुल्याइएको थियो। त्यस क्रुसमा उहाँलाई किला ठोकिएको थियो
र क्रुसीकरणद्वारा मृत्युको सुस्त तीव्र यातनामा मर्नलाई छोडिदिएको थियो। उहाँको प्राण शक्ति क्रमशः क्षीण हुँदै उहाँका विरोधीहरूको अगाडि सबैजनाले हाँसो उडाउँदै गरेको अवस्थामा परमेश्वरले आफ्नो प्राण त्याग गर्नुभयो। अनि प्रियहरू, त्यति मात्र होइन, यीशुले आफूमाथि क्रुस मात्र बोक्नु भएन, सारा मानव जातिको पाप र दोष बोक्नु भएको थियो। अनि त्यस्तो विषम परिस्थितिमा परमेश्वरले पूर्ण निराशमा पितासँग भन्नुभयो, हे पिता, तपाईले मलाई किन त्याग्नुभयो? अनि म तपाईलाई याद दिलाउन चाहन्छु, शब्दहरूले त्यस घडीको अन्धकारपूर्ण समयको वर्णन गर्न सक्दैन। त्यसकारणले परमेश्वरले त्यस्तो भयंकर दुष्ट दुर्व्यवहार सहँदाखेरि प्रियहरू, उहाँले पनि पितासँग भन्नुभयो, तपाईले मलाई किन त्याग्नुभयो? भनेपछि प्रियहरू, यीशु स्वयंले पनि अन्धकारमय औँसीको रातको अनुभव गर्नुभएको थियो। भनेपछि तपाईँ र मैले पनि जिन्दगीको यात्रा गर्ने क्रममा यस्तो कुरा कहिलेकाहीँ र कयौं पटक अनुभव गर्नुपर्ने हुन्छ। त्यसकारणले तपाईँलाई उत्साह दिन चाहन्छु, प्रियहरू, तपाईँले हरेक थोक पाउन सकौं भनी यीशुले हरेक थोक त्याग्नु भयो। तपाईँ र म सदा सर्वदा जिउन सकौं भनेर उहाँ मर्नुभयो। त्यसकारणले तपाईहरु सबजनालाई आज म उत्साह दिन चाहन्छु। तपाईले गरेको प्रार्थनाको उत्तर आएको छैन होला। तपाईले उपवास बसेर छाती पिटी पिटी पश्चाताप गरेर गरेको प्रार्थनाको उत्तर आएको छैन होला। प्रियहरू, तपाईलाई परमेश्वरले त्याग्नु भएको छैन, किनकि परमेश्वरको वचन स्पष्ट गर्छ, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन र म कुनै रीतिले छोड्ने छैन। त्यसकारणले प्रियहरू, कोरोना भाइरसको यो महामारीमा तपाईलाई डर लागेको छ होला, तपाईले रोजगारी गुमाउनु भएको छ होला, तपाईको आर्थिक अवस्था एकदमै नाजुक भएर चकनाचुर हुँदै गएको छ होला, अनि तपाईले सबै कुरो सम्हाल्नको लागि प्रियहरू उपवास बस्नु भएको छ, रुनु भएको छ, कराउनु भएको छ, र पनि तपाईको प्रार्थनाको उत्तर आएको छैन भने प्रभुले तपाईलाई त्याग्नु भएको छैन। किनकि प्रियहरू, कहिलेकाहीँ हामीलाई यो औँसीको रात जस्तो निष्पट अवस्थाबाट भएर जानै पर्ने हुन्छ। किनकि यीशुपछि पितासँग सबभन्दा नजिक भएको व्यक्ति चाहिँ दाउद मात्र हो। किनकि पिताले दाउदलाई भन्नुभयो, तिमी हृदय अनुसारको मानिस हो। तर हृदय अनुसारको मानिसले पनि कयौं पटक बाइबलमा परमेश्वरको उपस्थिति नभएको विषयमा गुनासो गरेका छन्। भने हृदयकै टुक्राले शुद्ध उनको जीवनको यात्रामा औँसीको रातको महसुस गरेका छन् भने तपाईले मैले पनि यो औँसीको रातको महसुस गर्नुपर्ने हुन्छ। अनि यसको अर्थ यो होइन कि प्रभुले तपाईलाई त्याग्नु भएको छ। यसको अर्थ यो होइन कि तपाईँ पापी हुनुहुन्छ। यसको अर्थ यो होइन कि तपाईँ अधर्मी हुनुहुन्छ। किनकि परमेश्वरको वचनले भन्छ, धर्मी जनले गरेको प्रार्थनाको उत्तर आउँदछ। बाइबलमा कहीँ लेखेको छैन सिद्ध मान्छेहरू गरेको प्रार्थनाको उत्तर आउँछ। बाइबलमा कहीँ लेखेको छैन पवित्र मान्छेहरू गरेको प्रार्थनाको उत्तर आउँछ। बाइबलमा स्पष्ट गरेको छ धर्मी जनले गरेको प्रार्थनाको उत्तर आउँछ। अनि हामी आत्मकारणले धर्मी भएका हैनौँ। मैले अघि नै कल्वरी क्रुसमा प्रभु यीशुले तपाईँ र मेरो लागि गर्नुभएको कुराको विषयमा वर्णन गरिसकेको छु। ख्रीष्ट यीशुले हामीलाई धर्मी बनाउनु भएको छ। त्यसकारणले उहाँको कारण हाम्रो प्रार्थनाको उत्तर आउँछ। त्यसकारणले प्रियहरू, तपाईहरु सबजनालाई जय मसीह भनेर बिदा माग्नुभन्दा अगाडि विगतका दिनहरूमा प्रभुले अद्भुत तरिकाले चलाउनु भएका प्रभुका दासहरू
मैले अघि पनि A.W. टजरको नामले उहाँले पनि भन्नुभएको छ, यो रातिको सेवकाईको समय, हिउँदको हृदयको समय, परमेश्वरको अनुपस्थितिको सेवकाईको समय अनुभव गर्नुपर्छ। अनि प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले अति नै आदर गर्ने, सम्मान गर्ने परमेश्वरका दास रवि चकराको केही समय अगाडि क्यान्सरद्वारा नै मृत्यु भएको छ। अनि अहिले भर्खरै अमेरिकामै प्रभुले अद्भुत तरिकाले चलाइराख्नु भएको एकदमै असल लेखक, जसलाई सबैजना सम्मान गर्छन्, टिम किलर, उहाँलाई पनि क्यान्सर भएको छ। के यसको अर्थ यो हो परमेश्वर शक्तिहीन हुनुहुन्छ? प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, यो संसारमा हुँदाखेरि हामीले यस्ता रोगहरूको अनुभव गर्नुपर्ने हुन्छ, यो बाटो भएर जानुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले असल काम गर्दा गर्दै पनि खराब कुराको अनुभव गर्नुपर्ने हुन्छ। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, औँसीको रात जस्तो निष्पट समय तपाईँले पवित्र जीवन जिउँदाखेरि पनि, धर्मी जीवन जिउँदाखेरि पनि, सेकेन्डमा बाइबलको पद घोषणा गर्दाखेरि पनि यस्तो अवस्थाको महसुस गर्नुपर्ने हुन्छ। किनकि यस्तो अवस्था आएन भने हामी बलियो हुन सक्दैनौँ, प्रभु को हुनुहुन्छ भन्ने कुरो हामीले महसुस गर्न सक्दैनौँ। त्यस कारणले तपाईँहरू, विशेष गरी घोषणा मण्डलीका विश्वासीहरू, शाखा मण्डलीका विश्वासीहरू र सारा संसारबाट मलाई यो प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका मानिसहरू, प्रभुका जनहरूलाई म उत्साह दिन चाहन्छु। म आफैले आजको दिनसम्म हजारौँ पटक यस्तो अनुभव गरेको छु। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलाइ गर्नुहुन्छ। तपाईँ र मैले जस्तोसुकै महसुस गरे तापनि, हामी जस्तोसुकै परिस्थितिबाट गुज्रेर गए तापनि परमेश्वर हामीलाई त्याग्नुहुने छैन। त्यस कारणले तपाईँ यतिखेर यो औँसीको रात जस्तो निष्पट परिस्थितिको बाटो गरिराख्नु भएको छ भने उत्साहित हुनला, किनकि प्रभुले भन्नुभएको छ, कहिलेकाहीँ म तिमीहरूबाट मेरो मुहार लुकाउनेछु। अनि प्रियहरू, म तपाईँलाई अन्तमा उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरले तपाईँबाट, तपाईँको परिवारबाट, तपाईँको सेवकैबाट कहिलेकाहीँ मुहार लुकाइरहेको अनुभव गर्नुभएको छ भने प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो समय पनि तपाईँको जीवनको लागि एउटा मौसम हो। यो सिजनको बाटो भएर हामी जाउँ। यो सिजनको बाटोमा सङ्घर्ष गर्दै गर्दा फेरि न्यू सिजन अवश्य नै आउनेछ।